नमस्कार सबैजनालाई, म हुँ प्रतीक्षा खनाल र आज म हजुरहरूको अगाडि एउटा टपिक लिएर आएको छु। यदि हजुरहरू रिसर्च गर्दै हुनुहुन्छ अथवा रिसर्च पढ्दै हुनुहुन्छ भने रिभ्यू अफ लिटरेचर सुन्नुभएकै होला। सो आजको टपिक छ रिभ्यू अफ लिटरेचर। सुरु गरौँ है त। रिभ्यू अफ लिटरेचर भनेर भन्छ हैन। पहिला त हामीले यो वर्डको मिनिङ के हो त भन्ने कुरा बुझ्नु पर्यो। सो रिभ्यू मिलेर भनेको छ हैन। रिभ्यू रि भनेको फेरि पुनः एकचोटि र भ्यू भनेको केही चिजलाई अब्जर्भ गर्नु। सो लिटरेचरलाई हामीले फेरि एकचोटि अब्जर्भ गर्छौं, फेरि त्यसलाई एकचोटि पुनः पढ्ने गर्छौं हैन। डिफ्रेन्ट रिसर्चरहरूले डिफ्रेन्ट स्टडीहरू कन्डक्ट गर्नुभएको हुन्छ, डिफ्रेन्ट रिसर्चहरू कन्डक्ट गर्नुभएको हुन्छ। हामीले त्यो लिटरेचरहरू चाहिँ डिफ्रेन्ट सोर्सहरूबाट पाउँछौँ र त्यसलाई चाहिँ पढ्ने गर्छौँ, जसबाट चाहिँ हामीले डिफ्रेन्ट इन्फर्मेसन्सहरूलाई चाहिँ ग्यादर गर्न सकिन्छ। सो त्यही नै हो रिभ्यू अफ लिटरेचर भनेर भन्छ। सो इन्ट्रोडक्सन्स। Review of literature is one of the most important steps in the research process. यो चाहिँ एउटा इम्पोर्टेन्ट स्टेप हो हैन। यदि हामी रिसर्च गर्दैछौँ भने हामीलाई रिभ्यू अफ लिटरेचर नहुने हो, जसबाट नि हामीले डिफ्रेन्ट प्रब्लमहरू आइडेन्टिफाई गर्न सक्छौँ हैन। डिफ्रेन्ट अहिलेको यो सिचुएसन्समा हामीले केमा रिसर्च गर्दाखेरि राम्रो होला भन्ने इन्फर्मेसन्सहरू पनि हामीले रिभ्यू अफ लिटरेचरको थ्रुबाट लिन सक्छौँ। डिफ्रेन्ट हामीले अब्जेक्टिभ कसरी फर्मुलेट गर्ने, हाइपोथेसिस कसरी फर्मुलेट गर्ने, डिफ्रेन्ट अरू रिसर्चरहरूले के लिटरेचरहरू भइसकेको छ, डिफ्रेन्ट के कन्डक्ट भइसकेको छ भन्ने कुराहरू चाहिँ हामीले रिभ्यू अफ लिटरेचरको थ्रुबाट पाउँछौँ। सो यो भनेको एउटा इम्पोर्टेन्ट स्टेप्स हो रिसर्च प्रोसेसको। सेकेन्ड पोइन्ट छ इट इज एन एकाउन्ट अफ वाट इज अलरेडी नोन अबाउट अ पर्टिकुलर फेनोमेना। यो भनेको एउटा एकाउन्ट हो हैन, एउटा खाता हो जसबाट हामीलाई पहिला नै के भइसकेको छ त त्योसँग रिलेटेड हैन। हामीले कुनै रिसर्च गर्दैछौँ भने त्यो टपिकसँग रिलेटेड अरू रिसर्चरहरूले के कन्डक्ट गरिसकेको छ त हैन, कुन मेथड्समा उनीहरूले कन्डक्ट गरेको छ, कुन स्याम्पलिङ टेक्निकमा कन्डक्ट गरेको छ, यो इन्फर्मेसन्सहरू पनि के हो त रिभ्यू अफ लिटरेचर हो। सो रिभ्यू अफ लिटरेचर एउटा एकाउन्ट हो हैन, जसले चाहिँ पहिला के भइसकेको छ भन्ने इन्फर्मेसन दिने गर्दछ। The purpose of review of literature is to convey to the reader about the work already done. अनि यसले चाहिँ जो रिडरहरू छ, जो रिसर्चरहरू छ, उनीहरूलाई पहिला के भइसकेको छ भन्ने कुराहरू भन्ने इन्फर्मेसन्सहरू प्रोभाइड गर्ने काम गर्छ। इट इज एन एकाउन्ट अफ प्रिभियस एचिभमेन्ट हैन। पहिला चाहिँ के एचिभमेन्ट गर्यो त हैन। जुन रिसर्चरले कुनै स्टडी कन्डक्ट गरेको छ भने उसको रिजल्ट कस्तो आएको थियो, हो त्यो रिजल्टको एउटा एकाउन्ट पनि हो हैन भनेर भन्छ। लेबोरियस टास्क बट एसेन्शियल फर सक्सेसफुल रिसर्च। रिभ्यू अफ लिटरेचर भनेको एउटा लेबोरियस टास्क हो भनेर भन्छ, एउटा परिश्रम। अनि हामीले सजिलै कुनै पनि टपिकसँग रिलेटेड कति रिसर्चहरू भइसकेको छ भनेर हामीले सजिलै फाइन्ड आउट त गर्न सक्दैनौँ। त्यसको लागि डिफ्रेन्ट स्टेप्सहरू होला, डिफ्रेन्ट वेबसाइटहरू होला, त्यो हामीले खोज्नुपर्छ र त्यसको थ्रुबाट बल्ल हामीले पाउने पर्छ। सो यो एउटा लेबोरियस टास्क हो, तर यो चाहिँ रिसर्च कन्डक्ट गर्नको लागि चाहिँ एकदमै एसेन्सियल हुन्छ भनेर भन्छ। एलिमेन्ट्स फर डेभलप न्यू नलेज। रिभ्यू अफ लिटरेचरको थ्रुबाट हामीले नयाँ नलेजहरू डेभलप गर्न सकिन्छ हैन। पहिला यो मेथडमा कन्डक्ट भइसकेको छ भन्ने थाहा भयो भने उसको रिजल्ट कस्तो आएको छ त हैन। यदि इन्कम्प्लिटनेस छ भने उसले यो मेथडमा गर्दाखेरि इन्कम्प्लिटनेस थियो, यो स्याम्पलिङ टेक्निक उसले युज गरेको रहेछ, मैले त्यही मेथडमा यो स्याम्पलिङ टेक्निकमा गर्दाखेरि राम्रो रिजल्ट आउन सक्छ नि हैन। सो यो नयाँ नलेजहरूलाई पनि डेभलप गर्नको लागि रिभ्यू अफ लिटरेचरले हेल्प गर्ने गर्छ भन्ने छ। सो यो थियो हाम्रो इन्ट्रोडक्सन्स। रिभ्यू अफ लिटरेचर भनेको रिसर्च प्रोसेसको एउटा इम्पोर्टेन्ट प्रोसेस हो। यसले चाहिँ रिडरहरूलाई मेसेजहरू कन्भे गर्ने गर्छ, जो पहिले भइसकेको छ भन्ने इन्फर्मेसन्सहरू प्रोभाइड गर्ने गर्छ। यो एउटा एज अ एकाउन्टको रूपमा काम गर्छ हैन, जसमा चाहिँ प्रिभियस एचिभमेन्ट, प्रिभियस रिजल्टहरूको बारेमा इन्फर्मेसन्सहरू दिने गर्छ। यो एउटा लेबोरियस टास्क भए पनि यसले चाहिँ रिसर्चहरू गर्नको लागि चाहिँ सक्सेसफुल कन्डक्ट गर्नको लागि चाहिँ यो चाहिँ एसेन्सियल हुन्छ भनेर भन्छ र यसको थ्रुबाट चाहिँ न्यू नलेजहरू पनि डेभलप गर्न सकिन्छ भनेर भन्छ। सो यो थियो हाम्रो इन्ट्रोडक्सन्स।
Second चाहिँ हाम्रो definitions. Definitions, review of literature is descriptions and analysis of literature on a particular topic. यो भनेको एउटा descriptions हो अरे हैन, एउटा explanations हो अथवा analysis हो of literature on a particular topic. त्यो particular topic मा के भएको रहेछ त्यो informationsहरु दिने नै के हो त review of literature हो. It is overview of what has been said, who the key writer, who are the hypotheses, what are the hypotheses, what methodology are useful. यो भनेको एउटा ओभरभ्यू हो हैन, जसबाट पहिला के भइसकेको रहेछ, कसले चाहिँ कन्डक्ट गरेको थियो, त्यसको हाइपोथेसिस के थियो, के टेस्ट गर्न खोजिरहेको थियो र त्यसमा कुन मेथोडोलोजी युज भएको थियो, यो सबैको बारेमा एउटा ओभरभ्यू दिने काम गर्छ रिभ्यू अफ लिटरेचरले. So, अर्को definition छ, review of literature seek to describe, summarize, evaluate the primary report. हैन, रिभ्यू अफ लिटरेचरले के खोजी गर्छ त भन्दाखेरि जो प्राइमेरी रिपोर्टहरु हुन्छ हैन, जो चाहिँ एउटा रिसर्चरले आफूले कन्डक्ट गर्दाखेरिको जुन उसको रिपोर्ट हुन्छ त्यो रिपोर्टलाई हैन, उसको प्राइमेरी रिपोर्टलाई चाहिँ के गर्ने त समराइज गर्ने, इभ्यालुएट गर्ने, उले के गरेको छ भनेर, त्यसैलाई नै के भन्छ रिभ्यू अफ लिटरेचर भनिन्छ, जो डेफिनेसन्स कोपरले 1988 मा दिनुभएको थियो. अर्को छ, a literature review is a body of text that aims to review the critical points of knowledge on a particular topic of research. So यो भनेको चाहिँ एउटा body of text हो जसले चाहिँ त्यो पर्टिकुलर टपिकमा चाहिँ के क्रिटिकल पोइन्ट्सहरु थियो हैन, त्योसँग रिलेटेड के नलेजहरु थियो सबैको बारेमा इन्फर्मेसन दिने काम गर्छ भनेर भन्छ, जो डेफिनेसन थियो ENA ले 2000 मा दिएको. अर्को चाहिँ हाम्रो इम्पोर्टेन्स अफ रिभ्यू अफ लिटरेचर भनेर भन्छ. अब यो रिभ्यू अफ लिटरेचर किन इम्पोर्टेन्ट छ त रिसर्चमा, हामीले किन थाहा हुनुपर्छ त रिभ्यू अफ लिटरेचरको बारेमा भन्दाखेरि आइडेन्टिफिकेसन्स अफ रिसर्च प्रब्लम हैन, रिसर्च गर्नको लागि त हामीलाई पहिला सुरुमा प्रब्लम चाहियो, केमा कन्डक्ट गर्ने, त्यो प्रब्लमहरुलाई आइडेन्टिफाई गर्ने एउटा सोर्स भनेको के हो त रिभ्यू अफ लिटरेचर हो. हामीले त्यसको थ्रुबाट नै हामीले आइडिया लिन सक्छौं, हामीले यसमा गर्दाखेरि राम्रो होला हैन, अहिलेको यो सिचुएसनमा चाहिँ हामीले योमा गर्यो भने राम्रो हुन्छ भन्ने त्यो आइडियाहरु चाहिँ हामीले रिभ्यू अफ लिटरेचरबाट पाउँछौं. So first importance is identifications of research problem. Second is development or refinement of research questions. हैन, जुन रिसर्च क्वेशन्सहरु छ त्यो रिसर्च क्वेशन्सहरुलाई डेभलप गर्नको लागि, त्यसलाई फेरि रिफाइनमेन्ट गर्नको लागि, यदि कुनै रिसर्च क्वेशन्सहरु छ हैन, कुनै टपिकमा गराएको जुन रिसर्च क्वेशन छ त्यसलाई हामीले मोडिफाई गर्नको लागि, त्यो मोडिफाई गर्नको लागि त हामीलाई आइडियाहरु चाहियो, त्यो आइडियाहरु पनि हामीले के गर्छौं त रिभ्यू अफ लिटरेचरबाट लिने गर्छौं. सो रिसर्च क्वेशन्सहरुलाई डेभलपमेन्ट गर्नको लागि, त्यसलाई रिफाइनमेन्ट गर्नको लागि पनि हामीले रिभ्यू अफ लिटरेचरको बारेमा थाहा हुनुपर्छ. डिटर्मिनेसन्स अफ एनी ग्याप इन द बडी अफ नलेज. प्रिभियस स्टडीहरुमा के इन्कम्प्लिटनेस थियो त हैन, प्रिभियस रिसर्चमा उले जुन मेथड युज गरेको थियो, जुन स्याम्पलिङ टेक्निक युज गरेको थियो, जुन स्याम्पल डिजाइन राखेको थियो हैन, जुन स्याम्पल साइज राखेको थियो, त्यसमा चाहिँ गर्दाखेरि उसको रिजल्ट कस्तो आयो त हैन, त्यसबाट चाहिँ हामीले एउटा नयाँ नलेज डेभलप गर्नको लागि. सो डिटर्मिनेसन्स अफ एनी ग्याप इन द बडी अफ नलेज, अनि उसमा चाहिँ के ग्याप थियो त भन्ने कुरा डिटरमाइन गर्नको लागि पनि रिभ्यू अफ लिटरेचर चाहिँ इम्पोर्टेन्ट छ. Discover of unanswered questions about subject, concept or problems. हैन, यसले चाहिँ जुन अनआन्सर क्वेशन्सहरु छ हैन, त्यो पर्टिकुलर सब्जेक्टलाई लिएर, त्यो पर्टिकुलर कन्सेप्टलाई लिएर, त्यो पर्टिकुलर प्रब्लमलाई लिएर, त्यस्ता क्वेशन्सहरु, त्यस्ता अनआन्सर क्वेशन्सहरुको एन्सर्सहरु फाइन्ड आउट पनि हामीले रिभ्यू अफ लिटरेचर थ्रुबाट गर्न सकिन्छ. Determine a need to replicate a prior study in different settings, size, sample or populations. हैन, यदि प्रिभियस स्टडी भएको छ कुनै डिफरेन्ट हैन सेटिङमा, हामीले त्यसैलाई सेम टपिकलाई फेरि डिफरेन्ट सेटिङमा गर्न सकिन्छ हैन, डिफरेन्ट साइज लिन सकिन्छ, डिफरेन्ट स्याम्पल युज गर्न सकिन्छ, डिफरेन्ट पपुलेसनमा गर्न सकिन्छ. त्यो रेप्लिकेट गर्नको लागि, त्यो प्रायर स्टडीहरुलाई डिफरेन्ट सेटिङहरुमा, डिफरेन्ट साइजहरुमा रेप्लिकेट गर्नको लागि पनि रिभ्यू अफ लिटरेचर चाहिँ इम्पोर्टेन्ट छ भनेर भन्छ.
अर्को छ आइडेन्टिफिकेसन्स अफ रिलेभेन्ट थ्योरी अर कन्सेप्चुअल फ्रेमवर्क फर रिसर्च प्रब्लम। एउटा रिसर्च प्रब्लमको लागि हैन एउटा रिसर्च प्रब्लम सक्सेसफुली हामीले चाहिँ त्यसको रिजल्ट एचिभ गर्नको लागि हामीलाई एउटा कन्सेप्चुअल फ्रेमवर्क चाहिने गर्छ। थ्योरिटिकल फ्रेमवर्कलाई हामीले एप्लाई गर्नुपर्ने हुन्छ जसको थ्रुबाट त्यो रिसर्चरलाई एउटा डाइरेक्सन्स मिलोस् हैन उसले चाहिँ त्यसको एकर्डिङ चाहिँ एउटा आफ्नो रिसर्चलाई कन्डक्ट गर्न सकोस्। ऊ त्यस्तो रिलेभेन्ट कुन चाहिँ कन्सेप्ट हैन कुन चाहिँ कन्सेप्चुअल फ्रेमवर्क लिँदाखेरि आफ्नो स्टडी सक्सेस हुन सक्छ त कुन चाहिँ थ्योरीलाई हामीले एप्लाई गर्न सकिन्छ त भन्ने त्यो चिजहरुसँग रिलेटेड इन्फर्मेसन्सहरुलाई आइडेन्टिफाई गर्नको लागि पनि रिभ्यू अफ लिटरेचर चाहिन्छ। So identifications of relevant theory or conceptual framework for research problem. अर्को छ describe the strength and weakness of research design. त्यो रिसर्च डिजाइनमा के स्ट्रेन्थ पोइन्टहरु छ त हैन मैले कुनै मेथड युज गर्दै छु यो प्रब्लमको लागि भने त्यो प्रब्लममा त्यो मेथडमा के स्ट्रेन्थ पोइन्ट छ मैले के चीजलाई चाहिँ एक्जामिन गर्न सक्छु त तर त्यो सँगसँगै त्यो मेथडलाई यदि मैले युज गर्दाखेरि त्यसको विकनेसहरु के छ हैन त्यो आइडेन्टिफाई गर्नको लागि त्यो डिस्क्राइब गर्नको लागि पनि रिभ्यू अफ लिटरेचर चाहिन्छ। डेभलपमेन्ट अफ हाइपोथेसिस हैन हाइपोथेसिसलाई डेभलपमेन्ट गर्नको लागि हामीले चाहिँ आफ्नो एउटा स्टडीको एउटा डाइरेक्सन्स एउटा मेन्टेन गर्नको लागि पनि हामीलाई चाहिँ हाइपोथेसिस चाहिन्छ। सो त्यस्तो हाइपोथेसिसहरु डेभलपमेन्ट गर्नको लागि हामीलाई आइडियाहरु चाहिन्छ र त्यो आइडियाहरु भनेको हामीले रिभ्यू अफ लिटरेचरबाट लिने गर्छौं। सो हाइपोथेसिसलाई डेभलपमेन्ट गर्नको लागि हेल्प इन द प्लानिङ द मेथोडोलोजी अफ द प्रेजेन्ट रिसर्च स्टडी। मैले कुनै टपिक सिलेक्ट गरे हैन त्यो पर्टिकुलर टपिकमा मैले कुन चाहिँ मेथड युज गर्दाखेरि राम्रो होला भनेर प्लानिङ गर्नको लागि पनि हामीले रिभ्यू अफ लिटरेचर गर्नुपर्ने हुन्छ। डिफरेन्ट रिसर्चरहरुको लिटरेचरहरु हामीले पढ्नुपर्ने हुन्छ हैन जसबाट चाहिँ हामीले आइडिया हुन्छ कि यो गर्दाखेरि चाहिँ हामी सक्सेसफुली अचिभ गर्न सकिन्छ भनेर। सो हेल्प इन द प्लानिङ द मेथोडोलोजी अफ प्रेजेन्ट रिसर्च स्टडी भनेर भन्छ। अर्को छ हेल्प टु डेभलपमेन्ट अफ रिसर्च इन्स्ट्रुमेन्ट हैन रिसर्च इन्स्ट्रुमेन्ट भनेको के हुन्छ भन्दाखेरि आफ्नो त्यो रिसर्च स्टडी कन्डक्ट गर्नको लागि हामीलाई डिफरेन्ट टुल्सहरु चाहिन्छ डिफरेन्ट इन्स्ट्रुमेन्टहरु चाहियो हैन कुनै रिसर्चमा हामीले क्वेशनहरुको युज गर्छौं यदि हामीले नलेज एसेस गर्दैछौं हामीले क्वेशनहरु युज गर्न सकिन्छ। त्यस्तै गरेर हामीले कुनै स्टडीमा हामीले इन्टरभ्यु मेथड युज गर्न सक्छौं कुनैमा अब्जर्भेसन्स युज गर्न सक्छौं कसैमा हामीले प्रोजेक्टिभ टेक्निकहरु युज गर्न सकिन्छ। सो कुन चाहिँ टुल्सलाई युज गर्दाखेरि हाम्रो स्टडी चाहिँ राम्रो हुन सक्छ भने त्यो टुल्सहरु त्यो रिसर्च इन्स्ट्रुमेन्टहरुलाई डेभलपमेन्ट गर्नको लागि पनि रिभ्यू अफ लिटरेचरले चाहिँ हेल्प गर्ने गर्छ। सो यो नै के हाम्रो इम्पोर्टेन्स भनेर भन्छ रिभ्यू अफ लिटरेचरको। फर्स्ट भनेको रिसर्च प्रब्लमलाई आइडेन्टिफाई गर्नको लागि एउटा रिसर्च क्वेशन्सलाई डेभलपमेन्ट गर्नको लागि हैन बडी अफ नलेजमा के ग्याप छ त हैन प्रिभियस रिसर्चमा के ग्यापहरु छ त त्यो डिटरमाइन गर्नको लागि अनएन्सर्ड क्वेशन्सहरु हैन अबाउट कुनै सब्जेक्ट कुनै कन्सेप्ट कुनै प्रब्लम त्यो आइडेन्टिफाई गर्नको लागि हैन र डिफरेन्ट प्रायर स्टडीहरुलाई रेप्लिकेट गर्नको लागि डिफरेन्ट सेटिङमा डिफरेन्ट साइजमा डिफरेन्ट स्याम्पल डिफरेन्ट पपुलेसन्समा त्यस्तै गरेर कुन चाहिँ कन्सेप्चुअल फ्रेमवर्क चाहिँ आफ्नो स्टडीको लागि राम्रो होला भनेर त्यो आइडेन्टिफाई गर्नको लागि रिसर्च डिजाइनको स्ट्रेन्थ र विकनेस आइडेन्टिफाई गर्नको लागि हाइपोथेसिस डेभलपमेन्ट गर्नको लागि मेथोडोलोजी प्लान गर्नको लागि र रिसर्च इन्स्ट्रुमेन्टहरु डेभलपमेन्ट गर्नको लागि चाहिँ रिभ्यू अफ लिटरेचर चाहिन्छ भनेर भन्छ। सो यो थियो हाम्रो रिभ्यू अफ लिटरेचरको बारेमा इन्ट्रोडक्सन्स डेफिनेसन्स र इम्पोर्टेन्स। अर्को नेक्स्ट क्लासमा हामीले लिनेछौँ यसको टाइप्सहरु के छ यसको स्टेप्सहरु के छ। सो आजको लागि नै यति नै। यसमा चाहिँ हजुरहरूले के बुझ्नुभयो र केही नबुझेको केही छ डाउटहरु छ भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र केही इम्प्रुभमेन्टको लागि पोजिटिभ कमेन्टहरु गरिदिनु होला। हस् थ्यांक यू।